Hi guys, welcome back to my mini vlog. After so long मलाई चाहिँ दशैं र बिहे दुबै एकैचोटी लागेर म गएँ फर्स्टमा कपाल कलर गर्नको लागि। म र एन्जिला चाहिँ गयौं सरिनाको घरमा किनभने सरिनाको दाइको चाहिँ बिहे थियो। हामी पुग्दाखेरि यस्तो राम्रो डेकोरेसन पनि भइसकेको रहेछ। त्यसपछि हामी गयौं 3 जना मनसाला लिनको लागि। मनसा पनि आइपुग्यो अनि भोलिपल्ट बिहान चाहिँ यहाँ बहिनी आएर मनसा र बहिनी एकछिन डान्स गर्दै थियो। त्यसपछि हामीलाई सरिनाले चिया ल्याइदियो, चिया खायौं अनि उहाँ चाहिँ हुनुहुन्छ सरिनाको मम्मी, उहाँ चाहिँ हाम्रो बेहुला दाइ। त्यसपछि चाहिँ हामी मेहन्दीको लागि रेडी भयौं अनि एकछिन फोटो भिडियोहरु खिच्यौं। त्यसपछि चाहिँ हामी सबैजना गाडीमा चढेर गयौं भेन्यूतिर। हामी चाहिँ त्यहाँ पुग्दाखेरि यस्तो राम्रो डेकोरेसन भएको थियो है। त्यसपछि लास्टमा त पानी परेर हावाहुरीहरु आएर डेकोरेसनै सबै यस्तो नराम्रोसँग बिग्र्यो। त्यसपछि हामी भित्र गयौं, उहाँ चाहिँ हाम्रो भाउजू। एकछिन त्यहाँनिर चाहिँ हामीले भाउजूसँग पनि भिडियो बनायौं। त्यसपछि हामी डान्स गर्न थाल्यौं। एकछिन डान्स गरिसकेर चाहिँ हामीलाई भोक लागेर हामीले स्न्याक्स खान थाल्यौं। बीएचएम गरिसकेपछि चाहिँ यतिको सर्भिस गर्नुपर्ने चाहिँ हुन्छ। सर्नागिरीले चाहिँ हामीलाई यहाँनिर प्लेटमा हालेर ल्याइदिएको थियो। त्यसपछि भयो बेहुलाको इन्ट्री। त्यसपछि हामीहरु सबैजनाले मेहन्दी लगायौं अनि फेरि डान्स गर्न थाल्यौं। लास्टमा चाहिँ हामीले केक काट्यौं। त्यसपछि लास्टमा भाउजूको मेहन्दी चाहिँ यतिको भएको थियो। त्यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिरहेको थियो। हामीले चाहिँ एकछिन भ्यूलाई इन्जोय गरेर घर फर्क्यौं। थ्यांक यू गाइज फर वाचिङ माई भिडियो। बाई। बिहेको भ्लग चाहिँ आउँदैछ है।